नमस्कार साथीहरु, म भेश छ जे तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बयमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई सुदूरपश्चिम प्रदेश लोक सेवा आयोगले खुलाएको स्वास्थ्य सेवा तर्फको चौथो तहको लागि हामीले कसरी अनलाइन फारम भर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरु सिकाउन गइरहेको छु। यो भिडियो हेरिसकेपछि तपाईले सुदूरपश्चिम प्रदेश लोक सेवा आयोगले खुलाएको जुनसुकै पोजिसनको लागि पनि अनलाइन फारम भर्न सक्नुहुनेछ। सुदूरपश्चिम प्रदेश लोक सेवा आयोगले खुलाएको स्वास्थ्य सेवाको चौथो तहको विज्ञापनको लिंक मैले तपाईहरुको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँदेखि तपाईले त्यो विज्ञापन हेर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले तपाईले कुनै एउटा ब्राउजरलाई ओपन गर्नु होला। अब मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरे। ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा तपाईले सुदूरपश्चिम प्रदेश लोक सेवा आयोग लेखेर सर्च गर्नु होला। सुदूरपश्चिम प्रदेश लोक सेवा आयोग लेखेर सर्च गरिसकेपछि अब तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाईले यहाँ गिदे पृष्ठ प्रदेश लोक सेवा आयोग सुदूरपश्चिम प्रदेश देखेको देख्न सक्नुहुनेछ। यसमा जस्ट तपाईहरुले क्लिक गर्दिनु होला। यसमा क्लिक गरिसकेपछि हामी सुदूरपश्चिम प्रदेश लोक सेवा आयोगको अफिसियल वेबसाइटमा पुग्नेछौँ। अब हामी प्रदेश लोक सेवा आयोग सुदूरपश्चिम प्रदेश धनगढी कैलालीको अफिसियल वेबसाइटमा आइसकेका छौँ। वेबसाइटमा आइसकेपछि अब म तपाईँहरूलाई यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। अनलाइन एप्लाई गर्नको लागि तपाईँले यहाँ अनलाइन एप्लिकेसन लेखेको देख्न सक्नुहुनेछ। अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोला। अनलाइन एप्लिकेसनमा क्लिक गरिसकेपछि तपाईँको सामु एउटा नयाँ पेज ओपन भएर आउनेछ, जुन चाहिँ तपाईँको लगइन पेज हुनेछ। यदि तपाईँले योभन्दा अगाडि सुदूरपश्चिम प्रदेश लोक सेवा आयोगको अनलाइन फर्म भर्नु भएको थियो भनेपछि त्यही आइडी र पासवर्ड प्रयोग गरेर तपाईँले यहाँदेखि लगइन गर्न सक्नुहुनेछ। यदि तपाईँ पहिलो पटक यसमा फर्म भर्दै हुनुहुन्छ भनेपछि त्यसपछि तपाईँले यहाँदेखि रजिस्टर गर्न पर्ने हुन्छ। जस्ट तपाईँले यहाँदेखि रजिस्टरमा क्लिक गर्नु होला। रजिस्टरमा क्लिक गरिसकेपछि अब हामी रजिस्ट्रेसनको सेक्सनमा पुग्नेछौँ। जस्ट तपाईँले यहाँ आफ्नो फर्स्ट नेम, त्यस्तै गरी यहाँ लास्ट नेम दिनु होला। त्यसपछि तपाईँले यहाँ युजर नेम राख्न पर्ने हुन्छ। आफ्नो युजर नेम स्मल लेटरमा राख्नु होला। युजर नेम राखिसकेपछि तपाईँले यहाँदेखि आफ्नो डेट अफ बर्थ चुज गर्न पर्ने हुन्छ। तपाईँले आफ्नो डेट अफ बर्थ कति रहेको छ त्यो डेट अफ बर्थ यहाँदेखि चुज गर्नुहोला। जसमा यहाँदेखि विक्रम सम्वतमा आफ्नो डेट अफ बर्थ चुज गर्न गइरहेको छु। तपाईँले पनि आफ्नो डेट अफ बर्थ विक्रम सम्वतमा चुज गर्नुहोला। डेट अफ बर्थ चुज गरिसकेपछि अब हाम्रो यहाँ डेट अफ बर्थ एडीमा आइसकेको छ। त्यसपछि तपाईँले यहाँदेखि जेन्डर चुज गर्नुहोला र यहाँ आफ्नो इमेल आइडी राख्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँ आफ्नो फोन नम्बर राख्नुहोला। नेसनल आइडी छ भनेपछि राख्नुहोला, छैन भनेपछि आवश्यक पर्दैन। त्यस्तै गरी तपाईँले यहाँदेखि तपाईँको नागरिकता नम्बर कति रहेको छ नागरिकता नम्बर राख्नुहोला र तपाईँको नागरिकता इस्यु भएको डिस्ट्रिक्ट कुन हो तपाईँले डिस्ट्रिक्ट चुज गर्नुहोला। त्यसपछि तपाईँको नागरिकता कहिले इस्यु भएको थियो तपाईँको नागरिकता इस्यु भएको डेट तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। जस्ट तपाईँले आफ्नो नागरिकता इस्यु भएको डेट चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि सबमिटमा क्लिक गरिदिनुहोला। सबमिटमा क्लिक गरिसकेपछि हाम्रो रजिस्ट्रेसन सक्सेसफुल्ली सबमिट भइसकेको छ। अब तपाईँले यसलाई यहाँदेखि क्रस गर्नुहोला र यहाँदेखि तपाईँले आफ्नो युजर नेम अथवा इमेल आइडी राख्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि डिडन्ट रिसिभ द इमेलमा क्लिक गर्नुहोला। डिडन्ट रिसिभ द इमेलमा क्लिक गरिसकेपछि तपाईँको यहाँ युजर नेम सोध्छ। तपाईँले आफ्नो युजर नेम राख्नुहोला। जस्ट हामीले अघि जुन युजर नेम राखेका थियौँ त्यो युजर नेम यहाँ राख्नेछौँ। त्यसपछि तपाईँलाई यहाँ इमेल आइडी सोधिएको छ, इमेल आइडी राख्नुहोला। र यहाँदेखि तपाईँले आफ्नो मोबाइल नम्बर, अघि जुन मोबाइल नम्बर राख्नुभएको थियो त्यही मोबाइल नम्बर राख्नुहोला र सबमिटमा क्लिक गरिदिनुहोला। सबमिटमा क्लिक गरिसकेपछि अब न्यू पासवर्ड सोधिएको छ। तपाईँले यहाँ एउटा नयाँ पासवर्ड बनाउनु पर्ने हुन्छ। आफ्नो नयाँ पासवर्ड बनाउनु होला। नयाँ पासवर्ड बनाइसकेपछि कन्फर्म पासवर्डमा पनि तपाईँले आफ्नो नयाँ पासवर्ड लेख्नुहोला। तपाईँले माथि जुन पासवर्ड राख्नुभएको छ त्यही पासवर्ड कन्फर्म पासवर्डमा राख्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँदेखि यसलाई सबमिटमा क्लिक गरेर सबमिट गरिदिनुहोला। अब हाम्रो पासवर्ड पनि सक्सेसफुल्ली सबमिट भइसकेको छ। अब तपाईँले यहाँ माथि युजर नेम राख्नुहोला र तल तपाईँले राखेको पासवर्ड, के पासवर्ड राख्नुभएको थियो त्यो पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि तपाईँले जस्ट सबमिटमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि अब हाम्रो समय यस्तो इन्टरफेस ओपन भएर आउँछ। अघि मैले तपाईँहरूलाई सूचनामा भनेका पदहरू यहाँ तपाईँले देख्न सक्नुहुनेछ। जुन जुन पदहरूको लागि जब भ्याकेन्सी खुलाइएको छ यहाँ सम्पूर्ण पदहरू आइसकेको छ। अब सबभन्दा पहिले हामीले आफ्नो प्रोफाइल कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ गो टु प्रोफाइल लेखेको देख्न सक्नुहुनेछ। गो टु प्रोफाइलमा क्लिक गर्नुहोला। गो टु प्रोफाइलमा क्लिक गरिसकेपछि अब हामीले यहाँदेखि आफ्नो प्रोफाइल कम्प्लिट गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईँले आफ्नो पर्सनल डिटेल, त्यस्तै गरी एक्स्ट्रा डिटेल, त्यसपछि कन्ट्याक्ट डिटेल, एजुकेसनल डिटेल, ट्रेनिङ, प्रोफेसनल काउन्सिलमा दर्ता छ भने यो, त्यसपछि एक्सपिरियन्स, आफ्नो डकुमेन्टहरू राख्नुपर्ने हुन्छ।
सबभन्दा पहिले हामीले पर्सनल डिटेल राख्ने छौ त्यसको लागि तपाईको यहाँ फर्स्ट नेम मिडिल नेम र लास्ट नेम आइसकेको छ अब तपाईले यहाँ देखि नेपालीमा फर्स्ट नेम मिडिल नेम र लास्ट नेम लेख्न पर्ने हुन्छ मैले यहाँ नेपालीमा फर्स्ट नेम र लास्ट नेम दिइसकेको छु मैले एग्जांपलको लागि केही नाम राखिदिएको छु तपाईले तपाईको जुन नाम हो त्यही नाम राख्नु होला त्यसपछि यहाँ डेट अफ बर्थ आइसकेको छ तपाईले यहाँ देखि जेन्डर अगाडि मिस्टेक गर्नु भएको छ भनेपछि चुज गर्नमा तपाईले यहाँ देखि फेरि जेन्डर चुज गर्न सक्नुहुनेछ त्यसपछि हामी थोरै तल आउनेछौँ अब तपाईँले यहाँदेखि आफ्नो बुवाको नाम नेपालीमा राख्न पर्ने हुन्छ त्यस्तै गरी तपाईँले आफ्नो आमाको नाम पनि नेपालीमा राख्न पर्ने हुन्छ त्यस्तै गरी तपाईँले आफ्नो हजुरबुवाको नाम पनि यहाँ नेपालीमा राख्न पर्ने हुन्छ यदि तपाईँ विवाहित हुनुहुन्छ भनेपछि आफ्नो पति पत्नीको नाम यहाँ नेपालीमा राख्न सक्नुहुनेछ त्यसपछि हामी यहाँदेखि नेक्स्टमा क्लिक गर्नेछौँ नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो सामु एक्स्ट्रा डिटेल ओपन भएर आउनेछ अब हामीले यहाँदेखि एक्स्ट्रा डिटेल फिलअप गर्नुपर्ने हुन्छ एक्स्ट्रा डिटेल फिलअप गर्नको लागि सबभन्दा पहिले तपाईँले यहाँदेखि कास्ट चुज गर्नुपर्ने हुन्छ जस्तो तपाईँले यहाँदेखि तपाईँको जात कुन हो तपाईँले आफ्नो जात चुज गर्नुहोला त्यसपछि तपाईँको रिलिजन कुन हो तपाईँले रिलिजन चुज गर्नुहोला वैवाहिक स्थिति के हो त्यो तपाईँले चुज गर्नुहोला त्यसपछि तपाईँ जागिर गर्दै हुनुहुन्छ या अनइम्प्लोइड हुनुहुन्छ त्यो चुज गर्नुहोला त्यसपछि तपाईँले यहाँ आफ्नो मातृभाषा चुज गर्नुहोला त्यसपछि तपाईँले यहाँदेखि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ अशक्त हुनुहुन्छ या हुनुहुन्न त्यो चुज गर्नुहोला त्यसपछि तपाईँले आफ्नो बुवाको एजुकेसनल क्वालिफिकेसन चुज गर्नुहोला त्यस्तै गरी आफ्नो आमाको एजुकेसनल क्वालिफिकेसन चुज गर्नुहोला एजुकेसनल क्वालिफिकेसन चुज गरिसकेपछि तपाईँले यहाँदेखि एजुकेसनलको लेभल पनि दिन सक्नुहुनेछ त्यसपछि तपाईँले यहाँदेखि आफ्नो बुवाले के काम गर्नुहुन्छ त्यो चुज गर्नुहोला र आमाले के काम गर्नुहुन्छ त्यो चुज गर्नुहोला त्यसपछि तपाईँको भौगोलिक क्षेत्र कुन हो तपाईँले भौगोलिक क्षेत्र चुज गर्नुहोला त्यसपछि हामी थोरै तल आउनेछौँ अब तपाईँले यहाँदेखि आफ्नो समाविष्टताको कागज अपलोड गर्न चाहनुहुन्छ भनेपछि तपाईँले 500 KB कमको कागज अपलोड गर्नुपर्ने हुन्छ र कागज तपाईँले PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ कागज अपलोड गर्नको लागि तपाईँले यहाँदेखि जुन समावेशी समूह त्यो समावेशी समूहमा टिकमार्क लगाउनुहोला र यहाँ ब्राउजमा क्लिक गरेर तपाईँले आफ्नो कागजातहरू सजिलैसँग अपलोड गर्न सक्नुहुनेछ मेरो खुल्ला हो त्यसैले मैले यहाँ यो अपलोड गरिनँ मैले यसलाई यत्तिकै छोडेँ तपाईँहरूले आफ्नो कागजातहरू अपलोड गर्नुहोला र कागजातहरू तपाईँको 500 KB कम हुनुपर्नेछ र तपाईँको कागजातहरू PDF फर्मेटमा हुनुपर्नेछ यदि तपाईँले डकुमेन्टको साइज कसरी कम गर्ने र आफ्नो कागजातलाई PDF फर्मेटमा कसरी चेन्ज गर्ने भनेर आउँदैन भनेपछि मैले यो भिडियोको डिस्क्रिप्सनमा भिडियोहरूको लिङ्क राखिदिएको छु त्यो भिडियोहरू हेरेर तपाईँले आफ्नो डकुमेन्टलाई PDF फर्मेटमा पनि कन्भर्ट गर्न सक्नुहुनेछ र कागजातको साइज पनि कम गर्न सक्नुहुनेछ यति गरिसकेपछि हामीले नेक्स्टमा क्लिक गर्नेछौँ नेक्स्टमा क्लिक गरिसकेपछि अब हामीले यहाँ अरू डिटेल भर्न पर्ने हुन्छ अब तपाईँले यहाँ कन्ट्याक्ट डिटेल राख्न पर्ने हुन्छ जस्तै तपाईँले यहाँदेखि प्रदेश चुज गर्नुहोला त्यसपछि तपाईँले यहाँदेखि आफ्नो जिल्ला चुज गर्नुहोला तपाईँको स्थानीय तह कुन हो तह चुज गर्नुहोला त्यसपछि तपाईँले यहाँदेखि वार्ड नम्बर दिन पर्ने हुन्छ त्यसपछि तपाईँले यहाँदेखि आफ्नो टोलको नाम के हो टोलको नाम राख्नुहोला त्यसपछि तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला र इमेल आइडी यहाँ आइसकेको छ तपाईँको यहाँ मेलिङ एड्रेस के हो तपाईँले मेलिङ एड्रेस राखिदिनुहोला मेलिङ एड्रेसमा तपाईँले आफ्नो सम्पर्क ठेगाना राख्न पर्ने हुन्छ जस्तै तपाईँले यहाँ आफ्नो नगरपालिकाको नाम लेखेर तपाईँले आफ्नो जिल्लाको नाम लेखेर आफ्नो फोन नम्बर राख्न सक्नुहुनेछ त्यसपछि हामी थोरै तल आउनेछौँ र यसलाई नेक्स्टमा क्लिक गर्नेछौँ नेक्स्टमा क्लिक गरिसकेपछि अब हामीले आफ्नो एजुकेसनल डिटेल फिलअप गर्न पर्ने हुन्छ एजुकेसनल डिटेल चाहिँ यसको लागि 8 क्लास पास मागेको छ हामी 8 डिटेल्समा जानेछौँ सबभन्दा पहिले तपाईँले यहाँदेखि बोर्ड चुज गर्न पर्छ मैले यहाँ बोर्ड अफ नेपाल भनेर चुज गरेँ त्यसपछि तपाईँको यहाँ लेभल सोधिएको छ तपाईँको लेभल कुन हो त्यो चुज गर्नुहोला एसएलसी हो भने एसएलसी प्लस टू हो भने प्लस टू यदि तपाईँको अरू कुनै हो भनेपछि अरू कुनै चुज गर्न सक्नुहुनेछ मैले यहाँ एसएलसी चुज गरेँ त्यसपछि तपाईँको फ्याकल्टी सोधिएको छ तपाईँको फ्याकल्टी कुन हो त्यो चुज गर्नुहोला यदि अरू फ्याकल्टी हो भनेपछि अर्डरमा क्लिक गरेर तपाईँले फ्याकल्टी कुन हो त्यो आफ्नो फ्याकल्टी राखिदिनुहोला त्यसपछि तपाईँको पर्सेन्टेज अथवा GPA कति आएको थियो त्यो चुज गर्नुहोला र तपाईँको डिभिजन अथवा ग्रेड कति आएको थियो त्यो चुज गर्नुहोला जस्तै मैले यहाँ सेकेन्ड डिभिजन लेखेँ र तपाईँको मुख्य विषय कुन रहेको थियो मुख्य विषय चुज गर्नुहोला त्यसपछि यहाँ डिस्क्रिप्सन सोधिएको छ यो डिस्क्रिप्सनमा तपाईँले आई ह्याभ कम्प्लिटेड अब यहाँ डिस्क्रिप्सनमा तपाईँले जति क्लास पास गर्नुभएको छ त्यो बारेमा लेख्नुहोला जस्तै तपाईँले एसएलसी पास गर्नुभएको छ भने आई ह्याभ पास माई एसएलसी फ्रम भनेर स्कुलको नाम लेख्नुहोला स्कुलको नाम लेखिसकेपछि इन सेकेन्ड डिभिजन भनेर विथ 52.87 मेरो पर्सेन्टेज छ तपाईँले आफ्नो पर्सेन्टेज राख्नुहोला जस्तै मैले यहाँ लेख्न गइरहेको छु जस्तै मैले यहाँ आई ह्याभ कम्प्लिट माई एसएलसी फ्रम एबिसी स्कुल इन सेकेन्ड डिभिजन विथ 52.87 पर्सेन्टेज भनेर लेखेँ तपाईँहरूले पनि सेम तरिकाले लेख्नुहोला त्यसपछि हामी थोरै तल आउनेछौँ तपाईँले आफ्नो स्कुल सरकारी हो अथवा गभर्मेन्ट हो त्यो चुज गर्नुहोला त्यसपछि तपाईँले यहाँ पास डेट राख्नुपर्ने हुन्छ तपाईँ कति सालमा पास हुनुभएको थियो त्यो पास भएको साल लेख्नुहोला यदि तपाईँको सर्टिफिकेटमा पास भएको साल छैन भनेपछि तपाईँले आफ्नो सर्टिफिकेट इस्यु भएको डेट नै पास भएको सालमा राख्न सक्नुहुनेछ
जस्ट मैले यहाँ एक्जाम्पलको लागि एउटा डेट राखिदिन गइरहेको छु। डेट राखिसकेपछि अब तपाईँले आफ्नो ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट अपलोड गर्न पर्ने हुन्छ। ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट तपाईँले पिडिएफ फर्मेटमा अपलोड गर्न पर्ने हुन्छ। जस्ट ब्राउजमा क्लिक गर्नुहोला। ब्राउजमा क्लिक गरिसकेपछि अब तपाईँले आफ्नो ट्रान्सक्रिप्ट र सर्टिफिकेट पिडिएफ फर्मेटमा अपलोड गर्नुहोला। जसमा यहाँ ट्रान्सक्रिप्ट र सर्टिफिकेट अपलोड गर्न गइरहेको छु, तपाईँले पनि आफ्नो ट्रान्सक्रिप्ट र सर्टिफिकेट अपलोड गर्नुहोला। जस्तै मैले यहाँ ट्रान्सक्रिप्ट अपलोड गरेँ, त्यस्तै गरी मैले यहाँ क्यारेक्टर सर्टिफिकेट पनि अपलोड गरेँ। तपाईँले ब्राउजमा क्लिक गरेर अपलोड गर्न सक्नुहुनेछ। ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट तपाईँको पिडिएफ फर्मेटमा हुनुपर्नेछ र चासै केबीभन्दा कमको हुनुपर्नेछ। र डकुमेन्ट अपलोड गर्दाखेरि तपाईँले ट्रान्सक्रिप्ट हो भनेपछि डकुमेन्टको नाम रिनेम गरेर ट्रान्सक्रिप्ट राख्नुहोला, र क्यारेक्टर हो भनेपछि डकुमेन्टको नाम रिनेम गरेर क्यारेक्टर सर्टिफिकेट राख्नुहोला। त्यसपछि हामी थोरै तल आउनेछौँ। यदि तपाईँले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि यहाँदेखि इको भ्यालेन्स सर्टिफिकेट अपलोड गर्न पर्ने हुन्छ। यो चाहिँ हाम्रो नेपालबाट शिक्षा हासिल गर्नको लागि आवश्यक छैन, त्यसैले हामीले यसलाई सेभमा क्लिक गऱ्यौँ। सेभमा क्लिक गरिसकेपछि अब हामीलाई यहाँ इन्टर भ्यालिड भ्यालु लेखिएको छ। हाम्रो 8.85 8.29 लाग्छ, त्यसैले हामीले 8.85 लेख्यौँ र यसलाई यहाँदेखि सेभ गर्नेछौँ। सेभ गरिसकेपछि अब हाम्रो एजुकेसनल डिटेल सेभ भइसकेको छ र डकुमेन्ट पनि यहाँ आइसकेको छ। अब तपाईँले यसमा नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँले तालिम लग्नु भएको छ भनेपछि एडमा गएर तपाईँले आफूले तालिम लग्नु भएको छ भनेपछि तालिम एड गर्न सक्नुहुनेछ। त्यस्तै गरी मैले यहाँ नेक्स्टमा क्लिक गरेँ। अब तपाईँको प्रोफेसनल काउन्सिलमा दर्ता छ भनेपछि तपाईँले यहाँदेखि एडमा गएर प्रोफेसनल काउन्सिलमा दर्ता भएको डिटेल एड गर्न सक्नुहुनेछ। होइन, मैले नेक्स्टमा क्लिक गरेँ। यदि तपाईँसँग अनुभव छ भनेपछि एक्सपिरियन्समा तपाईँले एडमा गएर तपाईँसँग सरकारी अथवा प्राइभेट के अनुभव छ त्यो एड गर्न सक्नुहुनेछ। त्यसपछि हामी नेक्स्टमा जानेछौँ। नेक्स्टमा गइसकेपछि अब तपाईँले यहाँ अपलोडमा क्लिक गरेर आफ्नो फोटो चाहिँ अब तपाईँले यहाँदेखि फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले फोटो चाहिँ जेपिजी फर्ममा अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अपलोडमा क्लिक गरेर तपाईँले आफ्नो सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ। जसमा मैले सिग्नेचरको ठाउँमा पनि फोटो अपलोड गरिदिएको छु, तपाईँले सिग्नेचर अपलोड गर्नुहोला। अब यति गरिसकेपछि तपाईँले यहाँदेखि नागरिकताको अगाडिको भाग र पछाडिको भाग अपलोड गर्नुपर्ने हुन्छ। अपलोडमा क्लिक गरेर तपाईँले नागरिकताको फ्रन्ट साइज अपलोड गर्नुहोला। त्यस्तै गरी अपलोडमा क्लिक गरेर तपाईँले नागरिकताको ब्याक साइड अपलोड गर्नुहोला। तपाईँले यहाँदेखि फोटो, आफ्नो सिग्नेचर, त्यस्तै गरी नागरिकताको फ्रन्ट साइड र नागरिकताको ब्याक साइड चाहिँ जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। अपलोड भइसकेपछि तपाईँको यहाँ यस्तै देखाउनेछ र तपाईँले यसमा क्लिक गरेपछि तपाईँको नागरिकता पनि देखा पर्नेछ। यदि तपाईँको साइज बढी भयो भनेपछि तपाईँको यहाँ अपलोड भएको देखाउँदैन। हामीले अपलोड गरिसकेका छौँ। अब तपाईँले यहाँदेखि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँ सम्पूर्ण डिटेल देखाइरहेको छ। हाम्रो यहाँ दुईवटा फोटो देखाइरहेको छ किनभने हामीले दुवै ठाउँमा फोटो अपलोड गरेका थियौँ। यदि तपाईँले चाहिँ फोटोको ठाउँमा फोटो र सिग्नेचरको ठाउँमा सिग्नेचर अपलोड गर्नुहोला। फोटोको ठाउँमा फोटो देखाउनेछ र तल तपाईँको यहाँ सिग्नेचर देखाउनेछ। त्यस्तै गरी तपाईँको मास्टर आइडी यहाँ आइसकेको छ र तपाईँले यहाँदेखि आफ्नो भरेको फर्म ठिक छ छैन, केही मिस्टेक छ कि छैन तपाईँले यहाँदेखि चेक गर्न सक्नुहुनेछ। यो सम्पूर्ण कुरा ठिक छ भनेपछि तपाईँ यहाँदेखि भ्याकेन्सीमा जानुहोला। अब हामी यहाँ भ्याकेन्सीमा जाँदैछौँ। भ्याकेन्सीमा गइसकेपछि अब तपाईँले यहाँ सुदूरपश्चिम प्रदेशले खुलाएको जब भ्याकेन्सीको सूचनाहरू देख्न सक्नुहुनेछ। अब तपाईँले कुन कुन पोजिसनमा एप्लाई गर्न चाहनुहुन्छ, आफूले एप्लाई गर्न चाहेको पोजिसन चुज गर्नुहोला। जस्तै अब तपाईँले यहाँदेखि आफूले जुन पोजिसन चाहनुभएको छ त्यो पोजिसन चुज गर्नुहोला। जस्तै मैले यहाँ मेडिसिन ल्याब टेक्निसियन पद चुज गरेँ। अब हामीले यसलाई थोरै यता सार्नेछौँ। अब तपाईँले यसको पछाडि रहेको यहाँ साइडमा ल्याब असिस्टेन्टको साइडमा भ्यू अल डिटेल्स लेखेको देख्न सक्नुहुनेछ। यदि तपाईँ अनमीमा एप्लाई गर्न चाहनुहुन्छ भनेपछि अनमीको साइडमा रहेको भ्यू अल डिटेल्समा जानुहोला। त्यस्तै गरी तपाईँ जुन पोजिसनमा एप्लाई गर्न चाहनुहुन्छ त्यो पोजिसनको साइडमा रहेको भ्यू अल डिटेल्समा जानुहोला। मैले ल्याब असिस्टेन्ट चुज गरेँ। अब हामी यहाँ भ्यू अल डिटेल्समा जानेछौँ। भ्यू अल डिटेल्समा गइसकेपछि अब तपाईँले यहाँ कुन कुन समूहबाट एप्लाई गर्न चाहनुहुन्छ त्यो चुज गर्नुहोला। हामीले अगाडि कुनै पनि समावेशी समूहको डकुमेन्टहरू अपलोड गरेका थिएनौँ, त्यही भएर हाम्रो यहाँ अरू बक्सहरू यहाँ अन भएको छैन। हामीले खुल्लाबाट मात्र एप्लाई गर्दैछौँ, त्यसैले हाम्रो यो बक्समा मात्र टिकमार्क लगाएको छ। यदि तपाईँले अगाडि आफ्नो समावेशिताको डकुमेन्ट अपलोड गरेको भए तपाईँले आदिवासी जनजाति तर्फबाट पनि दिन पाउनुहुन्थ्यो। र यदि तपाईँ महिला हुनुहुन्छ भनेपछि तपाईँले अगाडि रजिस्ट्रेसन फर्म भर्दाखेरि आफ्नो जेन्डरमा महिला चुज गर्नुहोला। र यो फर्मको प्रोफाइल कम्प्लिट गर्दाखेरि पनि महिला चुज गर्नुभयो भने मात्र यो बक्स यहाँ ओपन भएर आउनेछ। अहिले हाम्रो यो बक्स क्लोज रहेको छ, यसमा टिक मार्क लाग्दैन। हामीले खुल्लादेखि एप्लाई गर्दैछौँ, त्यसैले हामीले खुल्लाको बक्समा टिक मार्क लगाउनेछौँ। टिक मार्क लगाइसकेपछि अब तपाईँसँग योसँग चाहिने मिनिमम क्वालिफिकेसन छ भने यो पहिलो अप्सन चुज गर्नुहोला। यदि तपाईँसँग मिनिमम क्वालिफिकेसनभन्दा बढी क्वालिफिकेसन छ भने आई ह्याभ मोर देन मिनिमम क्वालिफिकेसनको बक्समा चुज गर्नुहोला। त्यसपछि तपाईँको फ्याकल्टी कुन रहेको छ तपाईँले फ्याकल्टी चुज गर्नुहोला। त्यसपछि तपाईँको फ्याकल्टीको मिनिमम क्वालिफिकेसन र मेन सब्जेक्ट कुन रहेको छ तपाईँले मेन सब्जेक्ट र मिनिमम क्वालिफिकेसन यहाँ चुज गर्न पर्ने हुन्छ।
मैले 10 प्लस 2 अब यहाँ हेल्प भनेर चुज गर्नेछु। यति गरिसकेपछि अब हामीले यहाँ देखि एग्जाम सेन्टर चुज गर्न पर्ने हुन्छ। एग्जाम सेन्टर प्रदेश लोक सेवा आयोग सुदूरपश्चिमाञ्चल प्रदेश हुनेछ। यति गरिसकेपछि अब तपाईँले यहाँको टर्म एन्ड कन्डिसनमा आई एक्सेप्ट द टर्म एन्ड कन्डिसनको बक्समा टिक मार्क लगाउनु होला र एप्लाईमा क्लिक गरिदिनु होला। एप्लाईमा क्लिक गरिसकेपछि अब हाम्रो यहाँ 300 रुपियाँ आएको छ, खुल्लाको हाम्रो 300 रुपियाँ आएको छ। तपाईँले समावेशी समूह चुज गर्नुभयो भने 150 रुपियाँ थप हुँदै आउनेछ। त्यसपछि हामी थोरै तल आउनेछौँ। यसपछि अब तपाईँले यस कन्फर्ममा क्लिक गर्नुहोला। यस कन्फर्ममा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ पेमेन्टमा क्लिक गर्न पर्ने हुन्छ। पेमेन्टमा क्लिक नगरेर तपाईँले ओकेमा क्लिक गरिसकेपछि अब यहाँदेखि भाउचर निकाल्नु भयो भने त्यो भाउचर मान्य हुने छैन। त्यसैले तपाईँले यहाँ पेमेन्ट ट्याबमा क्लिक गर्नुहोला। पेमेन्ट ट्याबमा क्लिक गरिसकेपछि अब यसले यहाँ हाम्रो थोरै समय लिनेछ। त्यसपछि अब तपाईँले यहाँदेखि अनलाइन पेमेन्ट गर्न चाहनुहुन्छ भनेपछि यहाँदेखि राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेर नेक्स्टमा क्लिक गरेर कनेक्ट आइपिएसद्वारा अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँ अनलाइन पेमेन्ट गर्न सक्नुहुँदैन, तपाईँसँग कनेक्ट आइपिएसको आइडी छैन भनेपछि तपाईँले अफलाइन पेमेन्टमा टिक मार्क लगाउनुहोला। त्यसपछि तपाईँले यहाँ ब्याङ्कमा राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गर्नुहोला। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ। अब हामीले यहाँ खुल्ला आएर मेडिकल ल्याब टेक्निसियनको लागि यहाँ एप्लाई गर्दैछौँ, ल्याब असिस्टेन्टको लागि। यसको लागि अब तपाईँले भाउचर जेनेरेट गर्नुपर्ने हुन्छ। भाउचर जेनेरेट गर्नको लागि तपाईँले यहाँ क्लिक हियरमा क्लिक गर्नुहोला। क्लिक हियरमा क्लिक गरिसकेपछि अब यसले हाम्रो यहाँ थोरै समय लिनेछ। थोरै समयपछि हाम्रो यहाँ भाउचर जेनेरेट भएर आउनेछ। अब हाम्रो यहाँ भाउचर डाउनलोड भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अब हाम्रो भाउचर डाउनलोड भइसकेको छ। अब तपाईँले यहाँ माई एप्लिकेसनमा जानुहोला। माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गर्नुहोला। अल एप्लिकेसनमा क्लिक गरिसकेपछि अब हामीले यहाँ स्वास्थ्य सेवाको लागि एप्लाई गरेका छौँ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अहिले हामीले पैसा तिरिसकेका छैनौँ, त्यसैले हाम्रो यहाँ पेन्डिङ देखाइरहेको छ। यदि तपाईँले भाउचर जेनेरेट गरेको भाउचर लगेर अथवा अनलाइन मार्फत पैसा तिर्नुभयो भनेपछि यहाँ पे नलेखेर पेड लेखेको हुन्छ। त्यसपछि यो हाम्रो एप्लिकेसनको डब्बो दस्तुर तिर्ने म्याच सकिसकेपछि तपाईँको यो एप्लिकेसनको स्ट्याटस एप्रुभ भएर आउनेछ। तपाईँको डकुमेन्टहरू केही मिलेको छैन, केही पुगेको छैन भनेपछि तपाईँको मोबाइलमा म्यासेज आउनेछ र तपाईँले यो डकुमेन्ट अपलोड गर्नुहोस् भनेर भन्नेछ र तपाईँले त्यो डकुमेन्ट अपलोड गर्नुभयो भने यो एप्रुभ हुनेछ। अब म तपाईँहरूलाई यसको भाउचर देखाउन गइरहेको छु। अब तपाईँले यहाँ प्रदेश लोक सेवा आयोग सुदूरपश्चिम प्रदेशको दरखास्त दस्तुर बुझाउने भाउचर देख्न सक्नुहुनेछ। 300 रुपियाँ आएको छ। यो भाउचर लगेर तपाईँले ब्याङ्कमा बुझाउनु पर्ने हुन्छ र यो आधा भाउचर ब्याङ्कले राख्नेछ र आधा तपाईँलाई दिनेछ। यति गरिसकेपछि तपाईँ आफ्नो वेबसाइटमा आएर भाउचर बुझाइसकेपछि यहाँ आउनुभयो भने यहाँ पेड भनेर लेख्नेछ र डोपो दस्तुर तिर्ने म्याच सकिसकेपछि यो पनि एप्रुभ हुनेछ। यति गरिसकेपछि तपाईँले आफ्नो आइडीलाई यहाँदेखि लगआउट गर्न सक्नुहुनेछ। त्यसरी तपाईँले सक्सेसफुल्ली सुदूरपश्चिम प्रदेश लोक सेवा आयोगले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि अनलाइन एप्लाई गर्दाखेरि तपाईँहरूलाई केही समस्याहरू आइपऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, हामी तपाईँको समस्याको समाधान गर्नेछौँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आजको लागि यति नै। बाँकी जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।